हेलो, गुड मर्निङ एभ्रिवान। आज फेरि नयाँ टपिक्सको बारेमा हामी चर्चा गर्नेछौँ। हामी ट्रिगोनोमेट्रीकै कन्टिन्यू गर्छौँ आज पनि। सो ट्रिगोनोमेट्रीको पनि नयाँ टपिक्स, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला। ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला। ल, यो भनेको के भन्दा अहिले हामीले जुन कम्पाउन्ड एंगलमा हामीले फर्मुला पढ्यौं ती फर्मुलालाई के गर्छौं अब ट्रान्सफर्मेसन गर्छौं है, ट्रान्सफर्म गर्छौं र ट्रान्सफर्म गरेर फेरि नयाँ फर्मुलाहरू डेराइभ गर्छौं है। आजको क्लासमा हामी फर्मुला कसरी डेराइभ गरिएको छ र कसरी सम्झिने भन्नेतिर मात्र फोकस गर्छौं, अनि अर्को क्लासमा यो टपिकसँग सम्बन्धित एक्सरसाइजहरू गर्छौं है त। ल, अलिकति ठुलो गरे मैले, सबैलाई मैले फोन चेन्ज गरे। ओके, ल, पहिलो हामीलाई थाहा भएको फर्मुलादेखि नै सुरु गरौँ नि त। सरी, साइन ए प्लस बी, यसको फर्मुला थाहा छ? यसको फर्मुला हो साइन ए डट कस बी प्लस कस ए डट साइन बी हो पहिलो फर्मुला यो। दोस्रो फर्मुला साइन ए माइनस बी, यसको फर्मुला के? कस ए डट सरी साइन ए डट कस बी माइनस कस ए डट साइन बी, यो हो फर्मुला। अनि अर्को फर्मुला कसमा छ, कस ए प्लस बी कस ए डट कस बी माइनस साइन ए डट साइन बी। एन्ड देन अर्को एउटा फर्मुला छ कसकै, कस ए माइनस बी, यसको आउँछ साइन ए डट साइन बी प्लस कस ए डट cos A dot cos B plus sin A dot sin B। ल, यो चारवटा फर्मुला जुन हामीले कम्पाउन्ड एंगलमा पढेका छौं, यो चारवटा फर्मुलालाई अब हामी के गर्दैछौं? ट्रान्सफर्म गर्दैछौं है, र त्यहाँबाट नयाँ फर्मुला हामी डेराइभ गर्छौं। अब कसरी ट्रान्सफर्म गर्ने त हेर्नुस् है त। पहिलो नम्बर 1 मा यसो गरे, साइन ए प्लस बी र साइन ए माइनस बी, यो दुईटा जोडौं त। यो दुईटा जोड्यो भने के आउँछ? साइन ए प्लस बी को फर्मुला के आउँछ? साइन ए डट कस बी प्लस कस ए डट साइन बी आउँछ, प्लस अनि साइन ए माइनस बी को साइन ए डट कस बी माइनस कस ए डट साइन बी आउँछ हो है। हेर्नुस् त, यो अगाडिको फर्मुला साइन ए प्लस बी को भयो, अनि यो पछाडिको फर्मुला के भयो? साइन ए माइनस बी को भयो। यो जब यो दुईटा हामी प्लस गर्छौं तब के हुन्छ त? हेर्नुस् त, यो टर्म र यो टर्म त क्यान्सल आउट हुन्छ हो नि त। यो क्यान्सल आउट पनि गरेर देखाइदिन्छु म। भनेपछि यो टर्म र यो टर्म क्यान्सल आउट भयो।
बाँकी रह्यो के sin a डट cos b, यहाँ पनि sin a डट cos b भनेपछि बाँकी के रह्यो त? बाँकी के रह्यो भन्दा sin a प्लस b र sin a माइनस b जोड्दाखेरि बाँकी रह्यो 2 sin a डट cos b। यो पनि एउटा फर्मुला हो। भनेपछि तपाईले यदि यो दुईटा जोड्ने बेलामा डाइरेक्ट यो भ्यालु पनि हाल्न पाइयो भने यसको ठाउँमा यो पनि हाल्न पाइयो है, एउटा फर्मुला हो। सो सेम एज नम्बर 2 sin a प्लस b माइनस sin a माइनस b गर्यो भने नि हेर्नुस् त sin a डट cos b प्लस cos a डट sin b हुन्छ अनि माइनस आउँछ sin a डट cos b। अब यहाँ के हुन्छ प्लस हुन्छ है, यो माइनसले मल्टिप्लाई गर्दा प्लस हुन्छ है। फर्मुलामा माइनस थियो अनि प्लस भयो cos a डट sin b। अब यहाँ कुन चाहिँ क्यान्सल आउट भयो त? कुन क्यान्सल आउट भयो हेर्नुस् त? यो sin a डट cos b र sin a डट cos b भयो, यो दुईटा चाहिँ क्यान्सल आउट भयो हैन त? यो दुईटा क्यान्सल आउट भयो भनेपछि बाँकी रह्यो cos a डट sin b। भनेपछि अब यहाँ पनि के गर्न पाइयो भन्दा sin a प्लस b माइनस sin a माइनस b भनेको चाहिँ 2 cos a डट sin b। यो पनि फर्मुला हो। अब यो दुईटा फर्मुलामा कन्फ्युजन के हुन्छ त भन्दा हेर्नुस् है, प्लस भयो भने sin a प्लस b र sin a माइनस b हो नि दुवै भाइ। प्लस भयो भने sin अगाडि आउँदो रहेछ हैन, माइनस भयो भने cos अगाडि आउँदो रहेछ भनेर याद गरे हुन्छ है। यसरी सम्झिन सजिलो छ। एउटा प्लस छ sin अगाडि आउँछ, माइनस भयो cos अगाडि आउँछ है त। ल अब त्यस्तै cos को पनि एक्जिट गरेर हेरौँ नि त। नम्बर 3 cos a प्लस b र प्लस cos a माइनस b। cos a प्लस b को फर्मुला cos a डट cos b माइनस sin a डट sin b हैन। अनि प्लस cos a माइनस b को फर्मुला cos a डट cos b प्लस sin a डट sin b। यहाँ पनि क्यान्सल आउट हुन्छ। कुन क्यान्सल आउट हुन्छ? sin a डट sin b, sin a डट sin b क्यान्सल आउट हुन्छ। एउटा प्लसमा छ एउटा माइनसमा छ। बाँकी रह्यो कति त? cos a प्लस b प्लस cos a माइनस b भनेको बाँकी रह्यो 2 cos a डट cos b भयो। यो पनि फर्मुला भयो। अर्को नम्बर 4 मा cos a प्लस b माइनस cos a माइनस b। अब माइनस गर्दाखेरि चाहिँ के आउँछ त? cos a डट cos b माइनस sin a डट sin b भयो। यो cos a प्लस b को फर्मुला। अनि माइनस cos a माइनस b हुँदाखेरि माइनसले मल्टिप्लाई गर्छ cos a डट cos b प्लस हुनुपर्ने थियो है। फर्मुला के हुन्छ? प्लस हुनुपर्ने थियो, माइनसले मल्टिप्लाई गर्दा माइनस नै हुन्छ, माइनस sin a डट sin b भयो। ठीक छ। अब यहाँ क्यान्सल आउट चाहिँ कुन हुन्छ त हेरौँ त। यहाँनिर क्यान्सल आउट हुन्छ यो cos a डट cos b, cos a डट cos b हैन, एउटा प्लस छ एउटा माइनस। अब दुवैमा के छ? माइनसमा आएको छ। सो cos a प्लस b माइनस cos a माइनस b भनेको
माइनस आउँछ 2 माइनस 2 sin a dot sin b हो माइनसमा आयो सो माइनसमा आएको कारणले गर्दाखेरि यसलाई अलिकति चेन्ज गरेर यस्तो गर्न सकिन्छ यसलाई चाहिँ cos a minus b गरेर अनि माइनस cos a plus b गरौँ अनि पछाडि चाहिँ के गरौँ 2 sin a dot sin b गरौँ गरेको बुझ्छ है यहाँ गरेको के भन्दा माइनस कमन लिएको है यहाँ माइनस कमन लिँदाखेरि यो माइनसमा जान्छ सरी यो माइनसमा जान्छ त्यही भएर यहाँ माइनस cos भयो अनि यो चाहिँ प्लस हुन्छ अगाडि राखेको छु है त्यति मात्र ल यो भयो फर्मुला भनेपछि यो चारवटा फर्मुला मैले भनेको छु क्वेशनमा जस्तो आउँछ त्यही अनुसार हामीले यो फर्मुला एप्लाई गर्दैछौँ कहिलेकाहीँ यो फर्ममा आउँछ यो फर्ममा आयो भने हामी यसलाई के गर्दैछौँ यो टर्म्समा हाल्दिन्छौँ कहिलेकाहीँ यसरी प्रडक्ट फर्ममा आउँछ यो प्रडक्ट फर्ममा आयो भने हामीले यसलाई यो फर्ममा कन्भर्ट गर्दैछौँ तपाईँलाई जुनमा कन्भर्ट गरेर सजिलो हुन्छ एउटा क्वेशन कसरी दिएको छ त्यसरी हेर्न सकिन्छ ठिक छ ल अब मैले के गरेँ यही फर्मुलालाई फेरि एकचोटि यहाँ लेखेँ यो चारवटा फर्मुला भयो है यो चारवटा फर्मुला फेरि म रिभाइन्ड गर्छु नम्बर 1 मा के भयो 2 sin a dot cos b यो भनेको के आउँछ साइन अगाडि छ त्यही भएर के आउँछ sin a plus b र sin a minus b को सम हो भनेर बुझ्नु पर्यो बुझ्यो है साइन अगाडि आएकोले प्लस ठीक छ नम्बर 2 cos a dot sin b cos अगाडि आयो सो cos अगाडि आयो भने sin a plus b र sin a minus b हो भनेर बुझ्नु पर्यो cos अगाडि आएको भएर माइनस भयो ठीक छ ल आफ्टर देन 3 नम्बरमा आयो 3 नम्बरमा के छ 2 cos a dot cos b दुवै cosमा आयो भने दुवै के हो cosमै हो cos a plus b plus cos a minus b cosमा आएको भएर है नम्बर 4 मा दुवै साइनमा आयो भने sin b भयो भने अलिकति चेन्ज छ यसमा cos चाहिँ माइनसमा आउँछ तर cos a minus b चाहिँ अगाडि लेख्ने cos a plus b भर्खरै हामीले यहाँ गरेका छौँ नि हैन दुवै साइन आयो भने cosमा माइनस दुवै cos आयो भने cos नै हो प्लसमा आउँछ दुवै साइन आयो भने cos नै हो तर माइनसमा आउँछ यो चारवटा फर्मुला ठीक छ अब मैले यो अहिले यो अगाडि राखेको फर्मुला लेखेको छु नि कारण के भन्दा कहिलेकाहीँ यस्तो फर्ममा आयो भने यो फर्ममा पनि कन्भर्ट गर्नुपर्छ भन्नको लागि माथि निकाल्दाखेरि चाहिँ यो फर्ममा आयो प्रडक्ट फर्म पछाडि मात्रै छ मैले यसरी लेखेको छु ठीक छ ल अब यो चारवटा फर्मुलालाई फेरि हामी के गर्छौँ कन्भर्ट गर्छौँ है यही चारवटा फर्मुला फेरि यसलाई म तल सार्दिन्छु अब यो चारवटा फर्मुलामा let a plus b a plus b is equals to a sorry c suppose and a minus b is equals to d ल यो दुईटा सपोज गरौँ यो दुईवटा सपोज गर्यो भने के हुन्छ हेर्नुहोस् त हेरौँ है solving यसलाई सल्भ गरौँ यो दुईटा इक्वेसनलाई सल्भ गरौँ के हुन्छ हेर्नुहोस् है त मैले के गर्छु अब एलिमिनेसन मेथड युज गर्छु है a plus b is equals to c तल a minus b is equals to d है अब यसलाई एलिमिनेसन मेथड युज गर्दा के हुन्छ हेर्नुहोस् त एलिमिनेसन मेथड युज गर्दाखेरि यो क्यान्सल आउट हुन्छ बी र बी क्यान्सल आउट हुन्छ है यहाँ तल कति बाँकी रहन्छ हेर्नुस् त अब ए हुन्छ इज इक्वल्स टु सी प्लस डी हुन्छ
A is equals to C plus D by 2. Here, now substituting value of A in A plus B is equals to C. फर्स्ट इक्वेसन भने है तपाईले सेकेन्ड इक्वेसनमा राखे नि हुन्छ केही समस्या हुन्न त्यो राख्दाखेरि हेर्नु त कस्तो हुन्छ A भनेको C plus D by 2 C plus D by 2 plus B is equals to C. B is equals to C minus C plus D divided by 2. यसलाई सिम्प्लिफाई गर्दै जाउँ त अब 2 एलसीएम आयो 2 एलसीएम आयो माथि 2C minus C minus D is equals to C minus D by 2 आयो C minus D by 2 हेर्नुस् त है A को भ्यालु कति आयो यो आयो B को भ्यालु कति आयो यो आयो अब यो दुईटा भ्यालु मैले किन गरेको छु भन्दा फेरि फर्मुला एक्चुअली ट्रान्सफर्म गर्न खोजेको जुन हामीले चारवटा फर्मुला निकालेका छौं यही चारवटा फर्मुलामा एक्चुअली हेरौँ न त मैले त्यो भ्यालु मात्र चेन्ज गर्न खोजे है चाहिँ मैले एरो मात्र खोजेको है यो फर्मुला के हुन्छ होला त 2 को 2 छ A भनेको के छ A भनेको C plus D by 2 भर्खर हामीले निकालेको D by 2 dot cos B भनेको C minus D by 2 is equals to यहाँ चाहिँ sin C plus sin D है A plus B लाई हामीले के मानेका छौं C मानेका छौं A minus B लाई हामीले के मानेका छौं D मानेका छौं भनेपछि यो त हामीले कन्भर्ट गरे हो A को भ्यालु र B को भ्यालु भनेपछि यो पनि एउटा फर्मुला ठीक छ सो सेम एज यो पनि यहाँ पनि फर्मुला आउँछ अब 2 cos A भनेको C plus D by 2 dot sin C minus D by 2 is equals to sin C minus sin D ठीक छ so same as यहाँ पनि 2 cos A भनेको C plus D by 2 dot cos C minus D by 2 is equals to cos C plus cos D and फेरि अब यसमा पनि भ्यालु मात्र चेन्ज गरौँ 2 sin A भनेको C plus D by 2 dot sin के आउँछ C minus D by 2 is equals to cos D minus cos C यो फर्मुला भयो
यहाँबाट यो जानको लागि मैले के गरेको छु यहाँ कन्भर्ट गरेर देखाएको छु है त्यो कन्भर्ट गरेको पनि ठ्याक्कै याद गर्ने अब पछि यो याद गरिराख्न आवश्यक छैन है पछि यो याद गरिराख्नु पर्दैन हामीले के याद गरे पुग्छ यो चारवटा फर्मुला याद गरेको यो चारवटा फर्मुला याद गरेको ठीक छ ल म फेरि त्यही आठवटा फर्मुला भयो म आठवटा फर्मुला फेरि पनि एकचोटि लेख्दै छु ध्यान दिएर सुन ध्यान दिएर हेर है त ल नम्बर 1 तपाईलाई चाहिने फर्मुला sin a plus b plus sin a minus b के हुन्छ 2 sin a dot cos b हुन्छ प्लस भएकोले sin अगाडि हैन sin a plus b minus sin a minus b माइनस भएकोले के हुन्छ cos a अगाडि हुन्छ sin b पछाडि हुन्छ cos a plus b plus cos a minus b cos cos छ प्लस छ भने के आउँछ दुवै cos मा आउँछ cos a dot cos b अब यहाँ चाहिँ चेन्ज छ cos a minus b अगाडि लेख्छौं माइनस cos a plus b लेख्छौं यो भयो भने माइनसमा भएकोले के आउँछ दुवै साइनमा आउँछ यो चारवटा भयो है अब c र d वाला लेख्छौं है त 2 यही कुरा हो इन्जिनियर नै हो तर म यसले अगाडि लेखेर लेख्छु है इन्जिनियर नै कुरा हो तर sin c plus sin d हुन्छ है sin c plus sin d यही नम्बर 1 के हो है sin c plus sin d हैन त्यो गर्दाखेरि के आउँछ 2 sin c plus d by 2 dot cos c minus d by 2 नम्बर 6 मा sin c minus sin d is equals to 2 cos c plus d by 2 dot sin c minus d by 2 अब 3 नम्बर के हुन्छ cos c plus cos d 2 cos c plus d divided by 2 dot cos c minus d divided by 2 where cos d अगाडि छ है cos c 2 sin c plus d by 2 dot sin c minus d by 2 यो 8 वटा फर्मुला तपाईले याद गर्नु पर्यो ट्रिगोनोमेट्रिक रेशियोजहरुको फर्मुलाजहरुको के हो यो ट्रान्सफर्मेसन हो यति कन्सेप्ट बुझौं सम्झिनलाई सजिलो छ फेरि पनि एकचोटी हेरौं साइनमा दुवै sin a plus b a minus b छ प्लस भयो भने sin अगाडि आउँछ अथवा सिम्पली sin भयो भने sin र cos आउँछ भनेर बुझ्नु भयो sin र cos आउँछ प्लस भयो भने sin अगाडि आउँछ sin र sin प्लस माइनस गर्दा sin र cos नै आउँछ माइनस भयो भने cos अगाडि आउँछ हैन अनि cos को केसमा चाहिँ के आउँछ कि cos मात्रै आउँछ कि sin मात्रै आउँछ हैन sin को केसमा दुवै आउँछ दुवै आयो प्लस भयो sin अगाडि आयो माइनस भयो cos अगाडि आयो cos को केसमा कि sin अगाडि आउँछ सरी कि sin मात्र आउँछ कि cos मात्र आउँछ यहाँ sin मात्र छ यहाँ cos मात्रै छ प्लस भयो भने चाहिँ के आउँदो रहेछ cos मात्र आउँदो रहेछ माइनस भयो भने के आउँदो रहेछ sin आउँदो रहेछ सम्झिने तरिका ठीक छ यहाँ पनि त्यही है sin र sin जोड्दाखेरि sin अगाडि आउँछ sin र sin माइनस गर्दाखेरि cos अगाडि आउँछ cos र cos मा cos कि cos मात्र आउँछ कि sin मात्र आउँछ प्लस भयो भने cos आउँदो रहेछ माइनस भयो भने के आउँदो रहेछ sin आउँदो रहेछ
अब यही फर्मुलालाई म 8 नम्बरको फर्मुला एक्चुअली फेरि लेख्छु। यहाँ चाहिँ के पनि हुन सक्छ भन्दाखेरि cos कन्फ्युज नहुने गरी cos c माइनस cos d पनि गर्न सक्छ है, किनकि सबैमा अगाडि अगाडि c र d छ, अनि यहाँ चाहिँ d अगाडि भएर कन्फ्युज हुन सक्छ भनेर। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दा 2 sin, यहाँ चाहिँ c प्लस d नै ठिक छ, c प्लस d by 2 डट sin, यहाँ चाहिँ के गर्छौँ d माइनस c गर्छौँ, त्यो पनि गर्न पाइन्छ है। कहाँ चेन्ज गर्ने, तपाईँले यहाँ चेन्ज गर्ने कि यहाँ चेन्ज गर्ने तपाईँको इच्छा। अच्छा ल, यति गर्यो भने यो फर्मुलाहरू बुझ्न सजिलो होला। यो फर्मुला मात्रै भयो आजको लागि काम। हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ, यो फर्मुलाहरू एप्लाई हुने गरी यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलाजको केही वर्कआउट एक्जाम्पलहरू गर्छौँ। त्यतिन्जेलको लागि सबैलाई बाई बाई, थ्याङ्क यू भेरी मच।